प्रेज द लर्ड, जय मसीह, शपथ सलोम। म पटना बिहारबाट भाइ धनराज थापा तपाईँहरूको बिचमा म परमेश्वरको वचनलाई लिएर फेरि आएको छु मेरो प्रिय। योभन्दा पहिले मैले तपाईँहरूको बिचमा पवित्र आत्माको बत्तिसमा कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुरा ल्याएको थिएँ भने आजको शीर्षक हो मेरो प्रिय, पवित्र आत्माको बत्तिसमा प्राप्त गर्ने शर्तहरू। पवित्र आत्माको बत्तिसमा प्राप्त गर्नको निम्ति केही शर्तहरू छन् भन्ने कुरा हामीलाई परमेश्वरको वचन बाइबलले बिल्कुल प्रष्ट पारेको छ। कोही पवित्र आत्माद्वारा भरिने र कोही नभरिनुमा कारण छन् मेरो प्रिय। प्रभु मानिसहरूलाई पक्षपात नगर्नुहुने भएकोले यो तिनीहरूको हृदयको अवस्थामाथि निर्भर गर्दछ। हालेलुया। अनि पहिला चाहिँ हो मेरो प्रिय आज्ञाकारिता। पत्रसले प्रेरित 5:32 भनेका छन्, यी सबै कुराका हामी साक्षी छौँ र त्यसै गरी पवित्र आत्मा पनि जसलाई परमेश्वरले आफ्ना आज्ञा पालन गर्नेहरूलाई दिनुभएको छ। अनि पत्रसले प्रेरितमा के भनेका छन् भने 5:32 भनेका छन् भने यी सबै कुराका हामी के छौँ? साक्षी छौँ। पहिला त साक्षी छन्, अब के को साक्षी छन् भने र त्यसै गरी परमेश्वरले आफ्ना आज्ञा पालन गर्नेहरूलाई पवित्र आत्मा पनि दिनुभएको छ। के को साक्षी छन्? आज्ञा पालन गर्नेहरूलाई पवित्र आत्मा दिनुभएको छ भनेर पत्रस साक्षी दिन्छन्। धेरैपल्ट आफ्नो जीवनका कतिपय कुराहरू ठिक नभएर उहाँले अराउनु भएका कामहरू नगर्नेहरूलाई प्रभुले पवित्र आत्मा दिनुहुन्न। किनभने मेरो प्रिय, मेरो जीवनमा जब मैले प्रभुलाई ग्रहण गरेँ अनि ग्रहण गरेपछि मैले एमडिआई नेपालीमा ट्रेनिङ गर्नु पाएँ, त्यहाँदेखि मलाई भविष्यवाणी भयो कि तिमी सेवकाई गर्नेछौ भन्दाखेरि त्यो कुरालाई पनि मैले त्यति विश्वास गरिनँ, किनभने नयाँ नयाँ विश्वासी। अनि पवित्र आत्माको जब कुराहरू हुन्थ्यो त्यहाँ अरू मान्छेहरू डङ लड्थे, के बोल्थे, मैले त्यस्तो केही पनि पाइनँ। अनि त्यो पनि हल्का फुल्का मैले अब कपी गरे जस्तो त गर्नु खोजेँ, तर मैले त्यो जुन चाहिँ अनुभव पाउनु पर्ने थियो त्यो पाइनँ। नपाएपछि अनि म सेवा गर्नु पनि निराश भएँ। धेरै बाइबल किताबहरू पढेँ, त्यो अनुसारको मैले केही पनि नपाउँदाखेरि चाहिँ अब म अलिकति पढे लेखेको पनि कम्ती। अनि म चाहिँ एकदमै होटल लाइनबाट आएको व्यक्ति अनि होटेलमा काम गर्ने व्यक्ति अनि एकदमै नपढेको, स्कुल चाहिँ कहिले पनि नगएको, तर परमेश्वरलाई महिमा होस्, मलाई परमेश्वरले धेरै कुराहरू सिकाउनु भयो। अब यो अनपढताको कुरा र यो सत्य कुरा चाहिँ यस कारणले भन्दैछु कि परमेश्वरलाई नै महिमा भएको होस्। अब यस्तो कुरा होइन कि तपाईँहरूको बिचमा मैले शिक्षा ल्याइरहेको छु त अज्ञानतामा जानी बुझिकन चाहिँ ल्याएको छुइनँ। मैले हिन्दी स्टडी धेरै पर्सनलमा गर्छु अनि मेरो भाषामा पटना बिहारमा हिन्दीमा बोल्छु। अनि मलाई नेपाली भन्दा चाहिँ बोल्नुमा, स्पष्टीकरण गर्नुमा अनि हिन्दी ग्रामरहरू, बिहारी हिन्दी ग्रामरहरू म राम्रो प्रकारले बोल्छु, जो चाहिँ नेपालीमा मलाई त्यति स्पष्टीकरणमा हुनु सक्दैन। अनि मेरो प्रिय, जब त्यस्तो भएपछि चाहिँ अब उहाँ गएँ, ट्रेनिङबाट आएपछि यहाँ मलाई सङ्गति दिने कोही मान्छे थिएन। मलाई चाहिँ दुईवटा व्यक्तिले सुसमाचार सुनाएर लगेको थियो। अनि आउँदा पनि हाम्रो चर्च स्थापित भएको थिएन, पटनामा म मात्रै विश्वासी थिएँ। अनि त्यो दुईवटा भाइहरू पनि यताउता लागे। अनि त्यहाँदेखि के भयो के भएन, अनि म चाहिँ पछाडि एक्लै भएँ। अनि हाम्रो चर्च कलिसिया केही पनि थिएन, तर परमेश्वरको मैले के भन्छ आज्ञा नमानेको कारणले फेरि म पुरानो काममा जसरी होटलमा थिएँ, बियर बार चलाउँथेँ, त्यसै गरी म बियर बार चलाउनु जाँदाखेरि चाहिँ नयाँ दोकान खोल्दाखेरि चाहिँ मलाई इलेक्सनको समय थियो। मैले पहिला पनि एकपल्ट भनेको छु, त्यतिखेर चाहिँ मलाई परमेश्वरको कुरा नमान्दाखेरि चाहिँ, आज्ञाकारी नमान्दाखेरि चाहिँ त्यतिखेर चाहिँ मलाई परमेश्वरले पक्राउ पारिदिनु भयो। पक्राउ पार्दाखेरि चाहिँ इलेक्सनको समय थियो, मलाई जेल त भएन, तर 48 घन्टा मेरो थानाको त्यो गन्दगी जग्गामा अनि धेरै फोहोर जग्गामा मलाई बस्नु पर्यो। अनि त्यहाँ चाहिँ मलाई परमेश्वरले दर्शन दिनुभयो। अनि त्यहीँ चाहिँ मैले पवित्र आत्माको कुराहरूलाई पाएर कमिटमेन्ट गरेर परमेश्वरको महिमा गरेर अनि त्यहाँदेखि सेवा गर्छु भनेपछि मलाई धेरै मान्छेहरू त निक्लेनन्, तर
म भए पनि नभए पनि सेवा गर्छु भनेर कमिटमेन्ट गरेपछि चाहिँ म कोही लिडरहरूको साथमा मिलेर काम गर्थेँ। अनि अलिकति विश्वासी चर्च स्थापित हुने बित्तिकै केही सालको पछाडि त्यहाँबाट पनि म हट्नु पर्यो। अनि हटेर परमेश्वरले मलाई अर्कै जग्गा दोस्रो प्रकारको जुन प्रकारले बोलावट गर्नुभएको थियो त्यसै प्रकारले बोलाउनु भएको रहेछ। मलाई काम गर्नलाई हरेक चर्चलाई, हरेक कलिसियालाई, हरेक मण्डलीको मानिसहरूलाई मैले त्यसलाई चाहिँ सहयोग गर्नुपर्ने आत्मिक रीतिमा अनि धेरै प्रार्थनाहरू अनि हरेक गर्नुपर्ने छ। तर मेरो पुरानो जो म बसेको ठाउँमा चाहिँ के थियो भने आफ्नै मात्रै हो, आफ्नै मात्रै खडा गर्नुपर्छ अनि ब्रान्चमाथि ब्रान्च गर्नुपर्छ। तर अब जेसुकै होस् आफ्नै गर्नुपर्छ भन्ने कुराहरू थियो। तर त्यो चाहिँ परमेश्वरको इच्छा रहेनछ। अनि परमेश्वरको इच्छा जानेपछि चाहिँ अनि आज्ञा मानेपछि चाहिँ मैले पवित्र आत्मालाई के गरेँ, पाएँ। त्यो कुराहरू तपाईँलाई मैले पहिला पनि भनिसकेको छु। अनि पवित्र आत्मा पाएर मैले परमेश्वरको सेवकाई गरेको अहिले 7 वर्ष पुरै भइसक्यो। परमेश्वरको महिमा होस्, हालेलुया। त्यसै कारणले आज मेरो प्रिय, हामीले जब आज्ञाकारितामा भएपछि पवित्र आत्मामा हामीलाई बत्तिसमा दिनु अगाडि कहिले काहीँ आज्ञाकारिताका केही कामहरू गर्न उहाँले हामीलाई अराउनुहुन्छ। बत्तिसमा दिनुभन्दा पहिला या लिएपछि पनि हामीलाई केही कामहरू परमेश्वरले अराउनुहुन्छ। कतिपटक त ती साह्रै गणनीय कामहरू हुन्छन् जो कि हामीले गर्नु नसक्ने कामहरू पनि हुन्छन्। अनि मेरो प्रिय, मैले एउटा किताब पढेको थिएँ। त्यो किताब जब पढ्दाखेरि चाहिँ त्यो किताब चाहिँ ब्रायन जे बेलीले लेखेको जो किताब थियो त्यसमा चाहिँ उहाँले के लेख्नु भएको थियो भने एउटा लाइन मैले पढेको थिएँ। एकजना पास्टर उहाँलाई चिन्नु भएको थियो, डाक्टर जे बेलीले। धेरै वर्ष पहिले पवित्र आत्मा पाउन इमान्दारी साथ प्रार्थनामा लागिरहेका थिए। मेरो प्रिय, तिनी लागिरहेका थिए रे। तर जति नै प्रार्थना गरेर, जति कोसिस गरेर पनि र जति नै लामो प्रार्थना गरे तापनि उनले पवित्र आत्माको बत्तिसमा प्राप्त गर्न सकेका थिएनन् भनेर उनले भन्थे। एक दिन प्रभुले उनले पिञ्जडामा राखेको चरालाई छोडिदिने आज्ञा गर्नुभयो। उनले चरालाई पिञ्जडामा खोलेर छोडिदिए। पिञ्जडा खोलेर छोडिदिने बित्तिकै जुन दिन तिनले पिञ्जडाबाट चरालाई खोलेर छोडिदिए त्यही दिन त्यतिखेर नै छोडिदिने बित्तिकै उनी तुरन्तै पवित्र आत्माले भरियो भनेर परमेश्वरको दासले लेखेको मैले किताबमा मैले एक लाइन मैले पाएको थिएँ मेरो प्रिय। त्यसै गरी आज मेरो जीवनमा पनि परमेश्वरले मलाई सेवा गर्नु नै भनेर नै बोलाएको रहेछ। तर मैले चाहिँ के खोजिरहेको थिएँ भने त्यसमा मैले इङ्ग्लिस बोल्नुपर्छ स्पष्ट, मैले त्यसमा फरर सबै पदहरू याद गर्नुपर्छ। अनि त्यहाँदेखि विषय बाई विषय सब्जेक्टहरू बोल्नुपर्छ। धेरै कुरा गरेपछि चाहिँ अनि पर्फेक्ट ट्रेनिङ गरेपछि इङ्ग्लिस जानेपछि अनि मात्रै सेवकाई गर्न सकिने रहेछ भनेर मलाई थाहा भएको थियो। जसरी मैले प्रभु यीशु मसीहलाई पाएको 3 सालभित्रमा मैले यो कुराहरू थाहा पाएँ थिएँ। त्यतिखेरसम्म मैले पवित्र आत्मालाई पाएको थिइनँ। हालेलुया। त्यस कारणले मेरो प्रिय, अनि त्यहाँदेखि त्यो कुराहरू छ। जब मैले पवित्र आत्मा पाएँ, यो कुराहरूलाई बुझेँ। होइन, परमेश्वरले आफ्नो महिमालाई जस्तै जे भए तापनि परमेश्वरले मानिसको पक्षपात गर्नुहुन्न। तर मानिसको आज्ञाकारिता अनि मानिसको हृदयलाई जाँचेर जानेर उहाँले परमेश्वरले काम गर्नुहुन्छ। प्रभुले मलाई पक्षपात गर्नु भएन, तर मानिसको परमेश्वरले हृदय पनि जाँच्नु हुँदो रहेछ, जान्नु हुँदो रहेछ भनेर मैले त्यतिखेर थाहा पाएँ। हालेलुया। अनि दोस्रो कुरा हो मेरो प्रिय, विश्वास गर्नु। पवित्र आत्माको बत्तिसमा दोस्रो कुरा हो विश्वास गर्नु। पवित्र आत्माको बत्तिसमा प्राप्त गर्ने हो भने हामीले विश्वास गर्नै पर्छ मेरो प्रिय। यूहन्ना 7:39 लेखेको छ। के लेखेको छ? तर यो कुरो उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको थियो, जुन पवित्र आत्मा उहाँमाथि
विश्वास गर्नेहरूले प्राप्त गर्न लागेका थिए, किनकि पवित्र आत्मा अहिलेसम्म दिएको थिएन, किनभने येशूको महिमा अझसम्म भएको थिएन। मेरो प्रिय, किनभने अहिले म भन्दै लान्छु, मैले चाहिँ किन चाहिँ पवित्र आत्मा पाएनु छु झुन्डमा पनि भनेर भन्दाखेरि चाहिँ म अहिले तपाईँलाई भन्छु, पवित्र आत्माको बत्तिस्मा प्राप्त गर्नु हो भने हामीले पहिला चोटि चाहिँ के गर्नुपर्छ, विश्वास गर्नैपर्छ मेरो प्रिय। किनभने तर यो कुरो उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको थियो, जुन पवित्र आत्मा उहाँमाथि विश्वास गर्नेहरूले प्राप्त गर्न लागेका थिए भनेर वचनले हामीले यतिखेर पढ्यौँ यूहन्ना 7:39। किनकि पवित्र आत्मा अहिलेसम्म दिएको थिएन, किनभने येशूको महिमा अझसम्म भएको थिएन भनेर हामी आत्माले भरिनुको निम्ति पवित्र आत्माको बत्तिस्माको वरदान परमेश्वरको तर्फबाट हो भनेर हामीले मेरो प्रिय प्रभुमाथि विश्वास गर्नै पर्छ। हालेलुया, उहाँले दिनुहुन्छ, उहाँले गर्नुहुन्छ भनेर अनि विश्वास गर्नै पर्छ। हाम्रो जीवनमा अविश्वास भएमा हामीले आत्मा प्राप्त गर्ने छैनौँ। यसै कारणले पवित्र आत्माको शक्ति अनि सामर्थ्यलाई हामीले विश्वास गर्नुपर्छ। पहिला त हो आज्ञाकारितामा आउनुपर्छ, नभए परमेश्वरले हामीलाई चेप्टाएर हो नेप्टाएर हो जब बोलाउनु भएको छ भने त छोड्नुहुन्न, तर चेताएर नै फर्काउनुहुन्छ। दोस्रा, हामीलाई विश्वास गर्नुपर्छ, उहाँले नदिउन्जेल हामी मागेको मागे गर्ने विश्वास गर्नुपर्छ। अगाडि हामी त्यो कुरालाई हेर्नेछौँ वचनको द्वारा। तीसरा हो इच्छा र चाहना। मेरो प्रिय, हामीमा पवित्र आत्माको बत्तिस्मा प्राप्त गर्ने चाहना पनि हुनै पर्छ। के हुनुपर्छ रे? हाम्रो जीवनमा इच्छा र चाहना पनि हुनै पर्छ। प्रभुले हरेकलाई उसको इच्छा अनुसार गर्नुहुन्छ। कसको अनुसार? हाम्रो इच्छाको अनुसार गर्नुहुन्छ। प्रभु चाहिँ जबरजस्ती त्यो नलिनेलाई पनि पवित्र आत्मा ल्याऊ कि ल्याऊ भनेर प्रभुले हामीलाई खनाउनु पनि हुँदैन, हामीलाई भर्नु पनि हुँदैन। यो खनाउने र भर्नेको विषयमा हामी अगाडि हेर्नेछौँ। उहाँले हाम्रो हृदयको चाहना पुरा गर्नुहुन्छ। किनभने भजन संहिता 37:4 के भन्छ भने, भजन संहिता 37:4 चाहिँ मेरो प्रिय के भन्छ हामी पढिहाल्नेछौँ। परम प्रभुमा आनन्दित हौ र उहाँले तिम्रो मनोरथ पूर्ण गर्नुहुनेछ। परम प्रभुमा हामी चाहिँ के हुनुपर्छ अरे मेरो प्रिय? आनन्दित हुनुपर्छ अरे। अनि त्यहाँदेखि चाहिँ उहाँले पूर्ण गर्नुहुन्छ अरे। जबसम्म हामी आनन्दित भएर विश्वास गरेर अनि त्यो कुरालाई उत्कट इच्छा राख्दैनौँ, त्यो कुराहरू परमेश्वरले के गर्नुहुन्छ? हामीलाई कहिले पनि दिनुहुन्न। यस कारणले परमेश्वरको महिमा भएको होस्। हालेलुया। त्यहाँदेखि हामी यूहन्ना 7:37 पनि पढ्नेछौँ। यूहन्ना 7:37 के लेखेको छ? अब चाडको पहिलो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरले यसो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस्। मेरो प्रिय, पानी जसलाई प्यास लाग्छ त्यही नै कुवाको पास जान्छ या धाराको पास जान्छ या त फिल्टरको पास जान्छ, उसले पानी नै माग्छ, पानीको चाहना गर्छ। त्यसै गरी यूहन्ना 7:37 के भन्छ वचनले? प्रभुले भन्नुभएको थियो, यदि कोही तिर्खायो भने, यीशु मसीहले भन्नुभएको थियो, त्यो म कहाँ आओस् र पियोस्। उहाँकोमा जानुपर्ने, पहिला त तिर्खाउनु पर्ने, अनि उहाँ कहाँ जानुपर्ने कुराहरू छ, अनि त्यहाँदेखि पिउनु पर्ने कुराहरू छ, पियोस्। त्यसकारण के भनेको छ? अन्तस्करणबाट, त्यसको अन्तस्करणबाट जीवित पानीका फुवारहरू निस्केर बग्नु र पवित्र आत्माको बत्तिस्मा प्राप्त गर्नुको जरो हाम्रो इच्छामा रहेको हुन्छ। मेरो प्रिय, त्यो पक्रिने जड चाहिँ हिन्दीमा जड भन्छ, नेपालीमा जरो भन्छ। त्यसलाई चाहिँ हामीले के हुनुपर्छ? त्यो हुनुपर्छ। यूहन्ना 7:37 देखि 39 यो कुराहरूलाई पूर्ण रीतिले यसरी प्रस्ताएको छ। अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पियोस्।
जसले ममाथि विश्वास गर्दछ धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन्। तर यो कुरा उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको थियो, जुन पवित्र आत्मा उहाँमाथि विश्वास गर्नेहरूले के गर्नु आँटेका थिए, प्राप्त गर्न लागेका थिए। किनकि पवित्र आत्मा अहिलेसम्म दिएको थिएन, किनभने येशूको महिमा अझसम्म भएको थिएन। किनभने येशूको महिमा अझसम्म भएको थिएन। जबसम्म येशू मसीह मारिनुभयो, गाडिनुभयो अनि पुनरुत्थान हुनुभयो, पुनरुत्थान भएर प्रभु जबसम्म स्वर्ग जानुभएको थिएन अनि पिताको दाहिने हातमा बाहुलीमा बस्नु भएको थिएन, जबसम्म दाहिने बाहुलीमा बस्नु भएको थिएन, यीशुको महिमा भएको थिएन। जब पिताको दाहिने बाहुलीमा गएर बस्नुभयो, यीशु महिमामा आउनुभयो, अधिकारमा पनि आउनुभयो अनि परमेश्वरले त्यो कुराहरूलाई दिने कुराहरू यहाँ गरिएको छ मेरो प्रिय। अनि के भन्छ भने जो प्यासा छन् र पवित्र आत्मा प्राप्त गर्ने इच्छा राख्छन् तिनीहरूले नै मेरो प्रिय भरिनेछन्, तिनीहरूले नै पवित्र आत्मा पाउनेछन्। किनभने यो कुराहरू चाहिँ म चाहिँ धेरै नै अनि त्यहाँदेखि प्यासा र इच्छुक भएर मैले प्रार्थना गरेँ अनि त्यो दिन चाहिँ मैले त्यो कुराहरूलाई पश्चाताप गरेँ। त्यो कुराहरूलाई जो अविश्वासलाई मैले अनैज्ञाकारिताहरूलाई मान्नु पर्यो धेरै कुराहरू, अनि त्यस दिन चाहिँ मैले पवित्र आत्मा चाहिँ मेरो प्रिय थानाको गन्दा जग्गामा म चाहिँ 3 दिनसम्ममा भोको बसेको अनि फोहोर जिउ भएको मान्छेले त्यतिखेर चाहिँ मलाई परमेश्वरको पवित्र आत्माको दर्शन र 33 मिनटसम्म म चाहिँ परमेश्वरको दर्शन र पवित्र आत्माको उपस्थिति भरिएर अन्य भाषाले भरिएको थिएँ। हालेलुया। हामी तिर्खाउनै पर्छ मेरो प्रिय। पहिला कोरिन्थी 12:31 पावल के भन्छन् यो कुरालाई हामी पढ्नुपर्छ। तर अझ उच्च वरदानहरूको उत्कट इच्छा गर अनि म तिमीहरूलाई झन् उत्तम मार्ग बताउँछु। त्यो उत्तम मार्ग चाहिँ के हो, के भन्छ पावलले भन्छन् अझ उच्च वरदानको के गर, उत्कट इच्छा राख्ने इच्छा गर। परमेश्वरका कुराहरूमा मन लगाउने व्यक्तिलाई पवित्र आत्माका वरदानहरू दिइनेछ। अनि परमेश्वरको कुरामा मन नलगाउनेले व्यक्तिलाई पवित्र आत्माका वरदानहरू दिइने छैनन् मेरो प्रियो। जो मन लगाउँछ त्यसैलाई मात्रै दिइनेछ। उत्कट इच्छा लगाएर मन लगाउनेलाई चाहिँ दिनेछ, जो मन लगाउँदैन, जो विश्वास गर्दैन त्यसलाई दिइने छैन। पहिला कोरिन्थियो 14:1 पनि पावल भन्छन्, के भन्छन् मेरो प्रिय, हामी पढिहालौँ। प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ। प्रेमलाई पहिला के बनाउनु पर्ने, लक्ष्य बनाऊ। र आत्मिक वरदानका निम्ति उत्कट अभिलाषा राखा, विशेष गरी अगमबानी बोल्न। आत्मिक वरदानका निम्ति उत्कट अभिलाषा राखा, विशेष गरी अगमबानी बोल्नका निम्ति, विशेष गरी अगमबानी बोल्नका निम्ति भनेर भन्छन् मेरो प्रिय। यहाँनिर चाहिँ पहिला चाहिँ हामीले के गर्नु भनेको छ भनेदेखि चाहिँ पवित्र आत्माका वरदानहरू दिइने छन्। पहिला कोरिन्थी 14:1 पावल भन्छन् प्रेमलाई तिमीहरूको के बनाऊ, लक्ष्य बनाऊ र आत्मिक वरदानका निम्ति उत्कट अभिलाषा राख। हामीले आत्मिक के भन्छ वरदानको लागि चाहिँ एकदम अभिलाषा राखेर, अभिलाषा भनेको कुरा चाहिँ अब म तपाईँलाई अलिकति आफ्नो पुरानो त्यो अहिलेको लागि, अहिलेको हो भने चाहिँ अहिले जो बोल्दै गरेको यो समय चाहिँ त्यो पुरानो यादगार चाहिँ मेरो लागि सोडेर गलेको त्यो चाहिँ मृत्युको मुखको यादगार हो। तर पनि मेरो प्रिय म चाहिँ अब मतवाली जाति, म थापा, अनि त्यहाँदेखि हामी चाहिँ पुरा खाने पिउने, नेपालमा पनि हाम्रो त्यस्तै नै खाने पिउने घर हुन्छ, घैँटा घैँटी सबै हुन्थ्यो। म बचपनै सानैमा पढ्न आएको, तर पनि हामीले यहाँ होटलमा बस्ने भएर हामीले सानैदेखि नै सिकेका थियौँ अनि खान्थ्यौँ पिउँथ्यौँ। अनि त्यहाँदेखि 4 बजेपछि चाहिँ
त्यसको अभिलाषा सुरु हुन्थ्यो। जब त्यो दिन जुन दिन पाइँदैन थियो या त त्यो दिन हुँदैन थियो भने चाहिँ मरेतुल्नु नपरा छटपट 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 हुन्थ्यो। अनि त्यहाँदेखि पाओस् कि नपाओस् पहिला चाहिँ त्यही कुरालाई चाहिँ ल्याएर ठक्क हामीले राखिराखेका हुन्थ्यौँ रातमा घटक्क खानुलाई। शाम हुने बित्तिकै खाएर अनि त्यहाँदेखि काम गर्न सुरु गर्यो। त्यस्तो अभिलाषा हेर्नुहोस् है त, त्यो मृत्युतिर लाने कुराहरूलाई, नराम्रो कुराहरूलाई त्यस्तो अभिलाषा गरेर हामी खोज्थ्यौँ भनेदेखि पवित्र आत्माको त्यसरी चाहना गरेर बाइबल पढ्ने, प्रार्थना गर्ने अनि पवित्र आत्माका बुक्सहरू अनि दासीहरूलाई जसले परमेश्वरले चलाउनु भएको छ तिनीहरूको किताबहरू पढ्ने अनि हरेक दिन बाइबल पढ्ने, हरेक दिन प्रार्थना गर्नेलाई परमेश्वरले किन दिनुहुन्छ भने अगाडि हामी वचन पनि हेर्नेछौँ मेरो प्रिय। हालेलुया, प्रेज द लर्ड। यसै कारणले कयौँ मानिसले पवित्र आत्मा कहिल्यै नपाउनुको कारण तिनीहरूमा मेरो प्रिय यसको निम्ति चाहना नै नहुनु हो। त्यो परमेश्वरको केही कसुर छैन। तिनीहरू आफू रहेको आत्मिक स्थानमै सन्तुष्ट छन्। जहाँ छन् त्यतिमै सन्तुष्ट छन्। जो पाएका छन् त्यतिमै सन्तुष्ट छन्। अब 3 साल बाइबल पढेर बिटिएच गरेका छन् त्यतिमै सन्तुष्ट छन्। दोबारपल्ट बाइबल खोल्दैनन्, त्यही नोट्सहरू निकाल्दै प्रचार गरिदिइरहेका छन्। मैले त्यस्तो पनि मान्छेहरू भेटेको छु, तर म नाम साम भन्दिनँ। परमेश्वरलाई महिमा होस्। ठिकै छ, त्यति अब उहाँहरूले जानकारी गर्नुभयो। त्यसरी पनि प्रभुको महिमा गरेर उहाँहरूले कलिसिया स्थापित गरिरहनु भएको छ। प्रभुकै महिमा होस्। कसैलाई मेरो दोस्याउने काम छैन। यस्तो अवस्थामा हुनु कति दुःखको कुरा छ मेरो प्रिय। तर किन दुःखको कुरा छ भने परमेश्वरले हाम्रो निम्ति धेरै ठुल्ठुलो कुराहरू र धेरै गहिरो रहस्यमय स्वर्गको कुराहरू राखिदिनु भएको छ, जो चाहिँ अहिले पनि आफ्नो मानिसहरूलाई प्रकट गर्नु चाहनुहुन्छ। हाम्रो जीवनमा पवित्र आत्माको भरपुरीको निम्ति हामी भोकाउनु अनि तिर्खाउनु पर्छ मेरो प्रिय। नभएदेखि हामी भोकायौँ तिर्खायौँ भनेदेखि चाहिँ हामीले भोकायौँ भने हामीलाई खानु मन लाग्दैन, तिर्खायौँ भने पानी पिउनु मन लाग्दैन। त्यस्तै नै हुन्छ। त्यसो भएमा मात्र हामीले निश्चित रूपमा आत्मा प्राप्त गर्न सक्छौँ। जब हामी भोकाउँछौँ, जब तिर्खाउँछौँ, तब हाम्रो जीवनमा पवित्र आत्मा हामीमा प्राप्त हुन सकिन्छ। हालेलुया। किनभने अगाको मान्छेलाई खाना लगेर दियो भने खाँदैन अनि अब भर पेट जुस पिएर आएको मान्छेलाई, अब पानी पिएर आएको मान्छेलाई हामीले पानी लगेर दियौँ भने उसले मुख चाहिँ लगाइदेला चुसुक्क पारेर तपाईँको सामने, तर उसले खाँदैन। त्यही कारणले भोकाउनु पर्छ। जब म पहिला पुरानो जब प्रभुमा नआएको 10 साल पहिले ठर्राको लागि म त्यति प्यासा थिएँ भनेदेखि अहिले तपाईँ र हामी पवित्र आत्माको लागि किन प्यासा हुँदैनौँ। अब हामी अरू पनि हामीले मेरो प्रिय हामी पढिसक्यौँ। जसले विश्वास गर्छ त्यसको अन्तस्करणबाट के निक्लिन्छ, अब परमेश्वरले जीवनको पानी दिनुहुन्छ भनेर भनेको छ। अनि जब हामी ठर्रो पिउनुको लागि त्यत्रो मेहनत गर्थ्यौँ भने अगाडि अब हामी वचनमा हेर्नेछौँ। अनि मेरो प्रिय त्यसको लागि चाहिँ के हुन्छ भने चौथा हो निरन्तर लागिरहनु। पहिला थियो आज्ञाकारिता गर्नु, दोस्रा थियो विश्वास गर्नु, तीसरा थियो इच्छा र चाहना हुनु, अब चौथा हो निरन्तर लागिरहनु। पवित्र आत्माको बत्तिस्मा प्राप्त गर्ने अर्को शर्त हो यसको निम्ति प्रार्थनामा निरन्तर लाग्दै प्रभुसँग लगातार मागिरहने। कसरी? लुका 11:1 के भन्छ भनेदेखि हामी पढ्नेछौँ मेरो प्रिय। उहाँ कुनै एक ठाउँमा प्रार्थना गरिरहनु भएको थियो। उहाँले प्रार्थना गरिसक्नु भएपछि चेलाहरूमध्ये एकजनाले उहाँलाई भने, हे प्रभु, यूहन्नाले आफ्ना चेलाहरूलाई सिकाए झैँ हामीलाई प्रार्थना गर्न सिकाउनुहोस् भनेर भने चेलाहरूले। अनि त्यहाँदेखि चेलाहरूले प्रभुसँग प्रार्थना गर्न माग्छन् मेरो प्रिय। यस कारणले यसको प्रत्युत्तरमा मरिमेट्नु वा नेपाली भाषामा के हुन्छ, एकदम पिरोल्ने बारेमा प्रभुले एउटा दृष्टान्त दिनुहुन्छ। तिमीहरूमध्ये कसैको एकजना मित्र छ, तिनी
मध्यरातमा उनी कहाँ गएर भन्छन्, मित्र मलाई 3वटा रोटी पैँचो देऊ, किनकि मेरो एकजना साथी यात्राबाट म कहाँ आएका छन् र तिनलाई खाना दिन मसँग केही छैन। उहाँले भित्रबाट जवाब दिएर भन्छन्, मलाई नबिउजाऊ, ढोका अब बन्द भइसकेको छ र मेरा केटाकेटीहरू मसँग ओछ्यानमा छन्। म उठेर तपाईँलाई केही दिन सक्दिनँ। म तिमीहरूलाई भन्दछु, मित्रताको नाताले उनले उठेर तिनलाई केही नदेलान्, तर तिनले खुरन्धार मागिरहेकाले उठेर उनले खाँचो परे जति तिनलाई दिनेछन्। यीशु मसीहले प्रार्थनाको उत्तरमा चाहिँ के यसरी भन्नुभयो आफ्नो चेलाहरूलाई, मेरो प्रिय। अनि त्यहाँदेखि के भन्छ, मागिरहनेले उठेर उनले खाँचो परेका जतिलाई तिनले के गर्नेछन्, दिनेछन् त्यो मित्रले। किनभने यीशु मसीहले चेलाहरूलाई जानुभन्दा पहिला के भन्नुभयो, मसीहले कि अब तिमीहरू दास पनि होइनौ, अब तिमीहरू मेरो मित्रहरू हो भनेर भन्नुभयो। यस कारणले त्यो मित्रको कुराहरू यहाँ गरिएको छ। अब हामी लुका 9 र 10 मेरो प्रिय पढ्नेछौँ। यसैको 9 र 10 त्यहाँ पनि के लेखेको छ भने, प्रभुले भन्नुभयो, माग, लगातार मागिराख र तिमीहरूलाई दिनेछ, खोज, लगातार खोजिराख त तिमीहरूले भेट्टाउनेछौ, ढकढकाई नै रहो त तिमीहरूको निम्ति खोलिनेछ। किनकि हरेक जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ र जसले ढकढकाउँछ त्यसको निम्ति खोलिन्छ। अब मेरो प्रिय, अब यो वचनहरू धेरै कुराहरूमा नयाँ विश्वासीदेखि नै विश्वासीहरूलाई सिकाइन्छ, तर यसको प्रकाश र अर्थ चाहिँ के हो त्यो चाहिँ धेरै पछाडि मैले जान्नुलाई बुझ्नुलाई मलाई पवित्र आत्माले सहयोग गर्नुभयो। परमेश्वरलाई महिमा होस्। परमेश्वरको वचनको जति पनि उल्था गरे तापनि पवित्र आत्माले नै त्यसको प्रकाश चाहिँ दिनुहुने रहेछ, परमेश्वरले नै दिनुहुने रहेछ। परमेश्वरको भेद परमेश्वरले नै जान्नुहुन्छ, मानिसले एकदम सक्दैन। यो अंशमा प्रयोग भएको क्रियापद मेरो प्रिय हो, वर्तमान निरन्तरतामा छ। वर्तमान एकदम निरन्तर लागिरहनुमा छ। अर्को शब्दमा प्राप्त गर्नका लागि हामीले मागि नै रहनुपर्छ, जहिलेसम्म हामी पाउँदैनौँ। त्यसपछि लुका 11:13 प्रभु यसो भन्दै अगाडि बढ्नुभयो, तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीहरूलाई असल थोकहरू दिन चाहन्छौ भने तिमीहरूका स्वर्गीय पिताले उहाँसँग माग्नेलाई कति बढ्ता गरेर पवित्र आत्मा दिनुहुन्छ। हालेलुया। यो कुराहरू मेरो प्रिय हो, प्रभुले सबै कुरा दिनुहुन्छ, तर माग त तिमीलाई दिनेछ, यो गर त दिनेछ। अब रोटी मित्र, अब कता रोटी, अनि राति मित्र आएको रे, खटखटाको जरुरत छ रे, अनि त्यो मित्रलाई चाहिँ के भन्छ, रोटी दिनुपर्ने छ रे। अनि तर सुतेको थियो रे, तर खटखटाउँदा आखिरमा जति जरुरत परेको थियो दियो। यीशु मसीहले भन्नुभयो, त्यो मित्रले के गर्यो, मित्रलाई दियो। अनि फेरि यीशु मसीहले भन्नुहुन्छ, माग्नेवालालाई, अनि खोज्नेवालालाई, अनि त्यहाँदेखि ढकढकाउनेवालालाई के रहेछ त भन्दा चाहिँ के हो त भन्दा चाहिँ पवित्र आत्मा माग्नेलाई पिताले कति गरेर दिनुहुन्छ भनेर भन्नुभयो। के भन्नुभयो? पवित्र आत्मा माग्नेलाई। यो कुरा त कति वचन मैले चलाएर के मागे, तर होइन रहेछ नि त। प्रभुको कुराहरूलाई हामीले कसरी माग्नु पर्ने प्रभुको वचनले अनि पवित्र आत्माले नै सिकाउनुहुन्छ। कसरी हो भने चाहिँ उत्पत्तिको समयमा परमेश्वरले सृष्टि गर्नुभन्दा पहिला चाहिँ पृथ्वी चाहिँ सुनसान बेडोल थियो भनेर भन्छ। बेडोल भनेको चाहिँ हिन्दीमा हो बिना आकारको थियो, अनि कोही आकारै थिएन, पानी थियो। पानीमाथि चाहिँ परमेश्वरको आत्मा घुमिरहनु भएको थियो, हिन्दीमा भन्छ मडराइरहनु भएको थियो, घुमिरहनु भएको थियो। अनि आत्माले चाहिँ सबै कुरा पितालाई
दिखाइदियो दिनुभयो। पवित्र आत्माले के कमी छ, जसै गरी पिताको नजरमा पर्यो। पवित्र आत्मा माथि पिताले वचन बोल्नुभयो, पवित्र आत्माले सबै कुरा त्यहाँ सृष्टि गर्नुभयो। परमेश्वरले वचन बोल्नुभयो माथि, जसै गरी स्वर्गबाट हेर्नुभयो पृथ्वीलाई, त्यसै गरी सृष्टि भयो। यो मेरो विचार हो। अनि सबैको विचार एउटै समान हुँदैन। यदि हामीले निरन्तर मागिरहेमा र कर गरिरहेमा हामीलाई इन्कार गरिने छैन मेरो प्रिय। अनि प्रभुले हाम्रो विचलित कन्दन सुनेर, हृदयलाई सुनेर हामीलाई पवित्र आत्माद्वारा भर्नुहुनेछ उहाँले। मेरो प्रिय, हामी उत्पत्तिको पुस्तकमा जब हामी पढ्छौँ त तपाईँलाई थाहा छ, अब्राहमको छोरा इजाक थियो, इजाकको छोरा चाहिँ याकुब थियो। अनि याकुबले जब आफ्नो मामाको घरबाट फर्केर आउँदाखेरि चाहिँ धेरै आफ्नो दाजुसित मिल्नु आएको थियो। अनि धेरै धन दौलत, गाई बस्तु, धेरै कुराहरू उसले लिएर फर्केर आएको थियो, परमेश्वरको आशिष पाएर आएको थियो। आज त्यसै गरी हामी परमेश्वरमा जब विश्वास गर्छौँ त्यतिखेर नै हामी आशिष पाउँछौँ। तर मेरो प्रिय, त्यहाँ एउटा कुरा हामीले देख्छौँ, याकुबले परमेश्वरसित कुस्ती खेल्दा भनेर भनेको छ, त्यहाँ कुस्ती खेले। अनि खेल्दाखेरि चाहिँ रातभरि कुस्ती खेले। अनि कुस्ती खेल्दा चाहिँ उनलाई पक्रे। अनि पक्रे जस्तै हामीले पनि के गर्नुपर्छ, उहाँलाई पक्रिँदै यस्तो भन्नुपर्छ, तपाईँले मलाई आशिष नदिनु भएसम्म म तपाईँलाई के गर्दिनँ, छोड्ने छैन भनेर के भने मेरो प्रिय, याकुबले भने। अनि रातभरि छोडेनन्। सबै धन दौलत पैसा सबै लिएर आइसकेका थिए, जो पनि थियो, सोना चाँदी, भेडा बाख्रा गाई, सबै त्यतिखेरको धन दौलत जो हुनुपर्ने थियो याकुबको पास प्रशस्त थियो, केही कमी थिएन प्रभुले दिनुभएको। तर आशीर्वाद चाहिँ किन चाहिएको थियो त? त्यही कारणले मेरो प्रिय, आज कलिसिया मण्डली सबै कुरा अनि यीशुलाई पाइयो भइगयो त। अब पवित्र आत्मा भनेको कुरा छँदैछ नि भन्नेले चाहिँ पाउँदैन भनेर पहिले नै हामीले बात गरिसक्यौँ। त्यस कारणले तपाईँले अनि हामीले अनि तपाईँले मलाई पवित्र आत्माले भर्नु पर्छ भनेर जब परमेश्वरलाई हामी भन्छौँ, तपाईँ हामी पवित्र आत्माले भर्नु अनि नभर्नु भएसम्म म प्रार्थना बिन्ती गर्नेछु, छोड्ने छैन, छोड्दिनँ। प्रार्थना गरेको गरे गर्छु, मागेको मागे गर्छु, खटखटाएको खटखटाए गर्छु, खोजेको खोजे गर्छु जब हामी भन्छौँ। तर पवित्र आत्माको बत्तिस्माको सम्बन्धमा हाम्रो विचार यो भए पनि हुन्छ, अवस्था नभएको होस् मेरो प्रिय। किनभने कति त्यसरी माग्दाखेरि हामी पाउँछौँ, तर पवित्र आत्माको बत्तिस्माको सम्बन्धमा हाम्रो विचार यो भए पनि हुन्छ अथवा नभए पनि हुन्छ भन्ने किसिमको छ भने हामीले पवित्र आत्मा कहिल्यै प्राप्त गर्ने छैनौँ अनि गर्न सक्दैनौँ मेरो प्रिय। हामीले खुरन्धार चाहिँ इच्छा चाहिँ राख्नुपर्छ, किनभने पवित्र आत्माको बत्तिस्मा यस्तो अनुभव हो जुन प्राप्त गर्नका लागि परिश्रम गर्नै पर्दछ। तपाईँलाई मैले पहिलाको सब्जेक्टमा भनेको थियो, उद्धार सित्तैको हो, मुक्ति पनि तपाईँ हामी सङ्गति गर्दै जाँदा मेरो हिसाबले मुक्ति भइहाल्छ। मुक्तिको बाटोमा हामी हिँडिबसेका छौँ। तर छुटकारा अनि त्यहाँदेखि हामीले धेरै कुरा जो स्वर्गीय कुरा प्राप्त गर्नुको लागि चाहिँ हामीलाई पवित्र आत्मा चाहिन्छ। अनि त्यो चाहिँ हामीले धेरै परिश्रम गर्नुपर्छ अनि धेरै नै कुराहरूलाई बलिदान दिनुपर्छ, धेरै कुराहरूलाई त्याग गर्नुपर्छ। यो चाहिँ मेरो जीवनमा भएको कुरा हो, त्यत्तिकै चाहिँ पाइने रहन्छ निष्क्रिय अवस्थामा। तर पनि यो कुरा पनि परमेश्वरले नै बोलाउनुहुन्छ, परमेश्वरले नै सबै कुरा के गर्नुहुन्छ, तपाईँ र हाम्रो जीवनमा जुटाइदिनुहुन्छ। यो कुराहरू मानिसको धार्मिकताले सबै कुराले प्राप्त गरिने कुरा होइन। तर जो विश्वास योग्य थियो, जो 1 तोलाले 2 तोला, 2 तोलाले 4 अनि 5ले 10 कमाउँछ भन्ने कुराहरू चाहिँ हामीले याद राख्नुपर्छ। किनभने मेरो प्रिय,
आज निष्क्रिय अवस्थामा व्यवहारमा हामी यसलाई प्राप्त गर्दैनौँ। किनभने भए पनि हुन्छ, जुन प्राप्त गर्नको लागि परिश्रम गर्नै पर्छ, तर भए पनि हुन्छ नभए पनि हुन्छ, निष्क्रिय अवस्थामा व्यवहारमा हामी यसलाई प्राप्त गर्नै सक्दैनौँ। एकदमै बिल्कुल सक्दैनौँ। कति मानिसहरू भन्छन्, यदि प्रभुले मलाई पवित्र आत्माद्वारा भर्न चाहनुहुन्छ भने म कहाँ बस्छु भनेर उहाँ जान्नुहुन्छ र म कहाँ आएर मलाई भर्न सक्नुहुन्छ भनेर कसैको भनाइ हुँदो रहेछ। प्रिय, याकुबले परमेश्वरसित कुस्ती खेल्दा उहाँलाई पक्रे जस्तै हामीले पनि उहाँलाई पक्रँदै यस्तो भन्नुपर्छ, तपाईँले मलाई आशिष नदिनु भएसम्म म तपाईँलाई छोड्ने छैन। मेरो प्रिय, तपाईँले मलाई पवित्र आत्माले नभर्नु भएसम्म प्रार्थना बिन्ती गर्न छोड्ने छैन भनेर हामीले प्रभु यीशु मसीहसित बिन्ती र प्रार्थना गर्नुपर्छ, जुन प्रकार याकुबले गरेको थियो। तर पवित्र आत्माको बत्तिस्माको सम्बन्धमा हाम्रो विचार यो भए पनि हुन्छ अथवा नभए पनि हुन्छ भन्ने किसिमको छ भने हामीले पवित्र आत्मा कहिल्यै प्राप्त गर्ने छैनौँ मेरो प्रिय। यस कारणले हामीले यस्तो शब्दहरू, यस्तो कुराहरू सोच्नु हुँदैन। जब हामी पवित्र आत्माको प्यासा छौँ भने पवित्र आत्माको बत्तिस्मा यस्तो अनुभव हो जुन मेरो प्रिय, जुन कुरा प्राप्त गर्नको लागि परिश्रम गर्नै पर्दछ। त्यसलाई केही न केही हाम्रो बलिदान समर्पणतामा आउनै पर्दछ। जसरी मैले भने, आज्ञाकारितामा, विश्वासतामा, प्यासा तृषित हुनुमा, निरन्तर लागिरहनुमा। त्यही कारणले आज निष्क्रिय अवस्थामा वा व्यवहारमा हामी यसलाई प्राप्त गर्दैनौँ। कति मानिसहरू भन्छन्, यदि प्रभुले मलाई पवित्र आत्माद्वारा भर्न चाहनुहुन्छ भने म कहाँ बस्छु भनेर उहाँ जान्नुहुन्छ र म कहाँ आएर मलाई भर्न सक्नुहुन्छ। तर मेरो प्रिय, यो कुरा हुनसक्छ, प्रभु सर्वज्ञानी हुनुहुन्छ, तर पनि प्रभुले मानिसको हृदय र मनलाई जाँच्ने पनि परमेश्वर हुनुहुन्छ। यस किसिमको सोचाइ राख्ने व्यक्ति कहिल्यै पनि मेरो प्रिय पवित्र आत्माद्वारा वो भरिनु सक्ने छैन अनि भरिने छैन। तिनीहरूका सम्पूर्ण जीवन पवित्र आत्माको विरोधमा बितेको हुँदैन। तर यो प्राप्त गर्ने अटोटको जो कमीले गर्दा यसको अनुभव पनि तिनीहरूमा छैन मेरो प्रिय। किनभने पवित्र आत्माको अभिषेक, पवित्र आत्माको ऊर्जा, पवित्र आत्माको उपस्थितिको जो आनन्द तिनीहरूमा हुँदैन। एकचोटि मात्र निष्क्रिय भावले माग्नेले पवित्र आत्मा पाउने छैन मेरो प्रिय। एकपल्ट पायो, माग्यो, भयो भने पाइहाल्यो, पाएन भने पाएन, के भयो त, प्रभुको इच्छा हो भन्ने कुरा होइन। यो पवित्र आत्मा पाउन कुरा चाहिँ हाम्रो इच्छा हुनुपर्छ, उत्कट इच्छा भनेर ज्यादा जोड दिएको छ बाइबलले। यीशु मसीहले पनि यही कुरा भन्नुभयो, पहिला हामीले सुनिसकेका छौँ। यसले इमानदार र अइमानदार, इमान तथा खेलाची गर्नेहरूका बीचमा भेद राखेको छ मेरो प्रिय। किनभने पवित्र आत्मामा चाहिँ इमानदार र अइमानदार अनि बेइमान तथा खेलाइची, पवित्र आत्मासित खेलाइची चाहनेहरूलाई परमेश्वरले यसमा के गर्नुभएको छ, भेद चाहिँ राख्नु भएको छ, बीचमा भेदभाव चाहिँ राख्नु भएको छ। किनभने पवित्र आत्मा वास्तवमै पाउन चाहनेहरूलाई मात्र परमेश्वरले आत्माद्वारा भर्नुहुन्छ, नचाहनेहरूलाई चाहिँ परमेश्वरले आत्माले भर्नुहुने छैन। त्यसै कारण परमेश्वरले यस्तो व्यवहार गर्नु भएको हो मेरो प्रिय। यस कारणले हामीले जसरी अघि यूहन्ना 7:37-38-39 पढ्यौँ, यीशु मसीहले भन्नुभयो, जो प्यासा छ म कहाँ आओस्, जसले विश्वास गरेर त्यसलाई पिउँछ त्यसको अन्तस्करणबाट चाहिँ पानीको नदीहरू बग्छ भने, हिन्दीमा भनेको छ नदिया बहेगी भनेको छ, नदियाहरू बग्छ भनेर भनेको छ। अनि त्यही नदीहरू चाहिँ प्रभु हामी भित्रबाट, पवित्र परमेश्वर हामी भित्र भएर बग्नुहुन्छ। आज पवित्र परमेश्वरले तपाईँ अनि हामीलाई, परमेश्वरले तपाईँहरूलाई जति पनि यो
अडियोहरू सुन्नुहुन्छ पवित्र आत्माले अगुवाई गरून् अनि पवित्र आत्माले तपाईँहरूलाई तपाईँको परमेश्वरले तपाईँको माथिबाट पनि खनिनु भएको होस्। पवित्र आत्मा यीशु मसीहले खनाउनु भएको होस् अनि पवित्र आत्माले तपाईँ भरिनु पनि भएको होस्। यो भरिने के हो, खनिने के हो, यो पनि हामी पछाडि यो कुरा गर्नेछौँ। अनि पवित्र आत्मा कतिखेर खनिनुहुन्छ, कतिखेर भरिनुहुन्छ, यो पनि हामी कुरा गर्नेछौँ वचनको द्वारा। यसै कारणले सबै तपाईँहरूलाई आशीर्वाद परमेश्वरले दिनुभएको होस्। ख्रीष्ट येशूको नाउँमा शाफत शालोम।